एउटा एक्सपेक्टेसन्स थियो होइन, राम्रो हुन्छ भन्ने एक्सपेक्टेसन्स थियो, अडियन्सले त्यसलाई हामीलाई डिसअपोइन्ट गराइदिनु भएन। हजुर, अब मल्टिप्लेक्समा फोर्थ विकमा पनि यसरी अब एकदमै उच्च गतिमा अडियन्सको साथ पाइरहेछौँ भनेपछि अझै 100 दिन चल्दियो त अझै हामी ह्याप्पी एकदमै खुसी हुन्थ्यौँ। एक वर्षमै मैले 5 वर्षमा एउटा सेलिब्रिटीले जति माया कमाउँछ र जति स्ट्रगल गर्छ एउटा मुभी होइन 5 वटा मुभी गरे जस्तो फिल हुन्छ मलाई। त्यति बेला प्रदीपजीलाई लिएर यति धेरै निर्माताहरू फिल्म बनाउन इच्छुक हुनुहुन्छ र उहाँलाई थुप्रै अफर पनि आइरहेको छ, रिजेक्ट पनि गरिरहनु भएको छ, मान्छेहरूले तानातान गरिरहँदा रिस उठिया छ कि खुसी लागिरहेछ? तत्काल हाम्रो देश रोइरहेको छ तराईमा, त्यत्रो अब जनधनको क्षति भइरहेको अवस्थामा अलि पछाडि यो अलिकति शान्त होस् अनि नर्मल वातावरण होस्, हामी पनि गएर केही राहत आफ्नो तर्फबाट गर्न सकौँ, त्यसपछि चाहिँ सबैजनालाई चाहिँ हामी चाहिँ एकदमै ह्याप्पी भएर खुसियाली मनाउँछौँ। बाढी पीडितहरू चाहिँ फोकसमा हुन्छ नि, तिनीहरूलाई चाहिँ हेल्प गर्नु छ भन्ने फिलिङ्स छ अहिले चाहिँ टोटल। अझै हाम्रो युनिट र मबाट पनि अझै प्लस केही हामीले चाहिँ त्यो पुनर्निर्माणमा हामीले सहयोग गर्नेछौँ। नमस्ते, अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ, स्पेसल गफ भनौँ। आज उपस्थित भइसकेको छु म तपाईँको उदास बिन्दासको साथी जेबी चिरन, यानि कि चिरञ्जीवी सापकोटा, र आज हामी स्पेसल गफ गर्न गइरहेका छौँ प्रेम गीत 2 युनिटसँग। 3 जना मुभीका स्टारहरू हुनुहुन्छ, तिनैजनालाई बधाई छ यो चौथो हप्तामा प्रवेश गरेको। हस्, थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। सबभन्दा बढी खुसी त सन्तोष दाइले लागिरह होला है? होइन, यो इन्टायर टिम अनि नेपाली फिल्म इन्डस्ट्रीको लागि पनि राम्रो कुरो हो। एउटा प्रेम गीतले एउटा राम्रो व्यापार पनि गर्यो, राम्रो रेस्पोन्स पनि पायो। जे होस्, मलाई त अझै खुसी लाग्छ, अझै ऊर्जा एकदमै पलाइरहेछ कि, अब के गर्ने होला भनेर। लगानी त हुन्छ नै, तर चाहिँ लगानीभन्दा पनि त्यो चिज अब जस्तो कि प्रेम गीत दुईभन्दा उत्कृष्ट गर्नको लागि के गर्नुपर्ने, लगानी मात्रै लाएर पनि उत्कृष्ट बन्ने कुरो त आउँदैन, त्यो कन्टेन्ट नै स्ट्रङ हुनु पऱ्यो। त्यो हुनाले अझ च्यालेन्ज थपिएको छ भनौँ न। अनि अश्लेषाजीको अब डेब्यु मुभी नै यसरी चौथो हप्तामा प्रवेश गर्दाको त्यो कस्तो हुँदो रहेछ त्यो अनुभव? धेरै रमाइलो लागिरहेछ, खुसी छु नेपाली मुभीले पनि केही गर्यो भनेर। नर्मली अब अडियन्सहरूको कम्प्लिमेन्ट नै यो आउँछ कि नेपाली मुभी यो लेभलमा पुगिसक्यो, प्राउड फिल हुन्छ। र पर्सनल्ली मलाई रुचाइदिनु भयो, मलाई मन पराइदिनु भयो, फाइनल्ली मनमा बसेँ र अहिले आएर चाहिँ आइ एम भेरी ह्याप्पी, खुसी छु। सबैभन्दा खुसी त अब झन् प्रदीपजीलाई लागिरहेको होला होइन, र यो 20 दिन बित्यो क्यारे होइन, यो 21 दिनमा त अब थुप्रै किसिमका कमेन्टहरू पनि पाइसक्नु भएको छ, कस्तो रह्यो यो सर्टकटमा अनुभव? एउटा एक्सपेक्टेसन्स थियो होइन, राम्रो हुन्छ भन्ने एक्सपेक्टेसन्स थियो, अडियन्सले त्यसलाई हामीलाई डिसअपोइन्ट गराइदिनु भएन। हजुर, त्यही हो मेन चाहिँ, त्यो एक्सपेक्टेसन जति हाई हुन्छ होइन, त्यो नपुग्यो भनेदेखि झन् ठुलो डिसअपोइन्टमेन्ट हुन्थ्यो होइन। हाम्रो प्रमोसनले, हाम्रो प्रेमितको नामले गर्दाखेरि हामीलाई एकदम प्रेसर चाहिँ थियो, तर त्यो सबै अहिले पुरा भयो, हामीले जुन बाचा गरेका थियौँ त्यो पुरा भयो, अडियन्सले पनि पुरै साथ दिनुभयो। त्यसमा यो प्रमोसनमा हिँड्दा हिँड्दा दौड्दाखेरि बिरामी पनि पर्नुभयो? एकदम हजुर, म त यो रिलिजको सेकेन्ड विकमै बिरामी परेको, अहिलेसम्म पनि कम्प्लिट निको भएको छैन। के थियो खास? आएन न, सबैलाई अहिले भाइरल ज्वरो के आइरहेछ, म पनि क्राउडमा धेरै गएँ, त्यही सायद केही इन्फेक्सन केही सऱ्यो कि। अब यो गतिले त मुभी अझै धेरै दिनसम्म लाग्ने खालको एउटा सम्भावना देखाइरहेछ, कति दिनसम्म लाग्ला अनुमान? अब पहिला पनि एउटा खालको अनुभव लिइसकेको नायकलाई सोधौँ। अब पहिला पनि हामीले 51 दिनको सेलिब्रेसन्स गरायो होइन, अब आशा गर्छु योपालि पनि 51 दिन 75 दिन केही जाला कि होइन, 51 दिन मनाओस् भन्ने चाहना छ। एकदम एकदम एउटा हो नि, हाम्रो सिङ्गल थिएटरमा 51 दिन मनायो, अहिले त हाम्रो फोर्थ विकमा पनि मल्टिप्लेक्समा चलिरहेछ भनेपछि पहिला 2 विक्समै निक्लिएको थियो होइन प्रेम गीत, अहिले चाहिँ अब मल्टिप्लेक्समा फोर्थ विकमा पनि यसरी अब एकदमै उच्च गतिमा अडियन्सको साथ पाइरहेछौँ भनेपछि अझै 100 दिन चल्दियो त अझै हामी ह्याप्पी एकदमै खुसी हुन्थ्यौँ। अब हामीलाई त अब 100 दिन अब 200 दिन चल्यो भने त्योभन्दा खुसी के होला, तर चाहिँ यो मल्टिप्लेक्समा पनि 51 दिन चाहिँ मनाउन पर्ने हो जस्तो लाग्छ। अब अङ्गतलाई पनि खतरा खतरा खालको कमेन्टहरू आइरहेको छ, कस्ता कस्ता कमेन्ट आयो अलि यादगार? कमेन्ट त कस्तो आयो भन्दाखेरि मलाई चाहिँ नेपालको अब पहिलाको अब ठुल्ठुला भिलेनहरूले पनि कमेन्ट गर्नुभयो, अलिकति कलाकारहरूले, उहाँहरूले साँच्चीकै राम्रो गरेछ, त पैसा मात्रै हाल्ने प्रड्युसर मात्रै होइन एज अ कलाकार पनि राम्रो गर्यो भनेर चाहिँ मलाई बधाई दिनुभएको थियो, र अडियन्सले पनि एकदमै रुचाउनु भयो। अब जस्तो कि म मल्टिप्लेक्सहरू सिङ्गल थिएटरहरूमा गइरहेको हुन्छु, अडियन्सले तपाईँले चाहिँ खत्रै एक्टिङ गर्नुभएको छ, मैले त अब मेरो मिस्टेक छ धेरै, अब मलाई अहिले लाज लाग्छ होइन हेर्दा, कुनै धेरै सिनहरू हेर्दाखेरि मलाई
एकछिनमा अब आँखा तल मन्डो निहुराउँछु कि कतै अलिकति अकड लाग्छ कि तर अडियन्सले त्यो पत्ता लाउनु हुँदो रहेछ अब जे होस् त्यही मन पऱ्यो होला नि त टाउको तलतिर होइन ठिक छ अब राम्रो रेस्पोन्स आयो अब मुभीको चाहिँ इन्कमलाई लिएर पनि विभिन्न खालको न्युजहरू आइरहेका छन् खासमा कति भयो ठ्याक्कै भनिदिनु पऱ्यो आज होइन ठ्याक्कै त होइन आजको कलेक्सन हामीले चाहिँ यो जस्तो बाढी गयो अस्ति यो तराई क्षेत्रमा त्यो हामीले पुनर्निर्माणमा अलिकति हामीले आजको फन्ड पुले अल नेपालको कलेक्सन हामीले चाहिँ डोनेट गर्ने भनेर हामीले घोषणा गरेका थियौँ र हाम्रो टोटल अझै हाम्रो युनिट र मबाट पनि अझै प्लस केही हामीले चाहिँ त्यो पुनर्निर्माणमा हामीले सहयोग गर्नेछौँ र अल नेपाल अहिलेसम्म लगभग ग्रसमा 8 करोड जति भयो होला हजुर आजको चाहिँ यो शुक्रबारको चाहिँ सम्पूर्ण चाहिँ यो बाढी पीडित पहिरो पीडित उहाँहरूको लागि चाहिँ दिने घोषणा पनि गरिसक्नु भएको छ निकै यो पुण्यको काम पनि भयो हामी अब हाम्रो युनिट अब जसरी हामी प्रमोसनमा हिँडेका थियौँ अब त्यसै गरेर हामी अब हामीले रिसर्च गरिरहेका थियौँ कहाँ चाहिँ अलिकति नै बढी नै एकदमै असर गरेको छ त्यो ठाउँमा हामी स्वयं गएर हामी भौतिक रूपमा राहत अब उपलब्ध गराउनेछौँ र गर्नेछ आर्थिक रूपमा पनि सहयोग गर्नेछ निकै राम्रो काम र अश्लेषाजी अब यसरी मुभीले सफलता पाइरहँदा अहिले दिमागमा के कुराहरू खेलिरहेछन् के अब यस पछाडिको योजनाहरूलाई लिएर यस अब यो मुभी हिट भयो अभियसली मलाई पनि प्रेसर हुन्छ म फ्युचरमा के गर्दैछु भनेर सोध्न थाल्नुभएछ अभियसली तर सबैभन्दा अहिलेको लागि चाहिँ मलाई रिलिफ छ म खुसी छु मेरो डेब्यू मुभी यति माथि पुग्यो अडियन्सले यति माया गर्नुभयो र राम्रो कमायो 8 करोड डर मलाई अब म सिक्वलमा गरिरहेको थिएँ अनि प्रेसर चाहिँ त्यो बाहेक चाहिँ मलाई चाहिँ एक्टिङ के गर्छ भन्ने अडियन्सहरूले एक्सपेक्ट सोचिराख्नु भएको थियो र मैले उहाँहरूको एक्सपेक्टेसन मिट गरेँ अब डेब्यू फिल हुँदैन राम्रो गर्नुभएको छ धेरै राम्रो गर्नुभएको छ भनेर अडियन्स बाहेक अब इन्डस्ट्रीको एक्ट्रेसहरूले पनि भन्नुभयो र त्यो कुरा मेरो लागि अभियसली अचिभमेन्ट हो त्यो बाहेक अहिलेको लागि त सोचमा यही छ बाढी पीडितलाई हामीले यो शुक्रबारको कलेक्सन दिने भनेको छौँ सो यस हामी अन द स्पोट चाहिँ त्यो कलेक्सन फन्ड रेज गरेर बाहेक अरू कुराहरू पनि हामीले हाम्रै टिमबाट रेज गर्ने अब त्यो रासन पनि हुन्छ अनि अब कपडाहरू पनि हुन्छ सेल्टरमा बेसिक निड्सहरू सबै चाहिँ कलेक्सन गरेर अब कसरी जाने हो कुन ठाउँमा बढी भिक्टिमाइज मान्छेहरू हुनुहुन्छ चाहिनेलाई चाहिँ पुग्ने गरी हामीले जाने हुनाले अहिले चाहिँ बाढी पीडितहरू चाहिँ फोकसमा हुन्छ नि तिनीहरूलाई चाहिँ हेल्प गर्नु छ भन्ने फिलिङ्स छ अहिले चाहिँ हाल यस अब चाँडो प्रदीपजी अब हामीले धेरै रिभ्यूहरू धेरैजना हेर्न पनि आउनुभयो थुप्रै सेलिब्रिटीहरू अझ खास गरेर हिरोइनहरूले लेडिज जो जो आउनुभयो हेर्न चाहिँ उहाँहरूले चाहिँ प्रदीपजीसँग फिल्म खेल्ने इच्छा एकदमै तपाईँको चाहिँ खास गरेर प्रशंसा गर्नुभयो कस्तो लाग्यो त्यही म पनि अब उहाँहरूप्रति एकदम आभार छु होइन अब हामी भनेको नयाँ भर्खर 2-3 फिल्म हुँदैछ यस्तो एप्रिसिएसन चाहिन्छ मोटिभेसनको लागि चाहिन्छ उहाँहरूले यसरी काम गर्न मन छ भन्नुहुँदाखेरि हामीलाई एकदम हौसला मिल्छ उत्साह मिल्छ होइन त्यही हो म पनि सबैजनासँग स्क्रिप्ट अनुसार काम गर्न एकदमै इन्ट्रेस्टेड छु अब भोलिको दिनमा अझै हेर्दै जाउँ त्यो मिडियामा तपाईँले पनि पढ्दै आइरहनु भयो होला खास गरेर अहिले पछिल्लो समय अनमोल केसी प्रदीप खड्का अनि पल साथ तिनजना भनेर फरक फरक खालका न्युजहरू आइरहेका छन् प्रतिस्पर्धीको रूपमा हेरिएको छ तपाईँले चाहिँ कस्तो लागिरहेछ के भन्नुहुन्छ यो कुरा मैले पहिला पनि भनिराखेँ होइन हजुरको प्रतिस्पर्धा भन्ने खासै त्यस्तो हुँदैन होइन अब मिडियाले गराएको प्रतिस्पर्धा हो मिडियामा त्यो अब गसिप्सको मात्र प्रतिस्पर्धा हो होइन मैले पहिला पनि एकचोटि भनेको थिएँ कुनै जमानामा अमिताभ बच्चन र शत्रुघ्न सिन्हाको एकदम पुरा त्यो देखिन्थ्यो प्रतिस्पर्धा होइन तर अब उत्तरार्ध जीवनको उत्तरार्धमा आएर दुईजना अब एकदम साथी छन् त्यो कम्पिटिसन काहीँ पनि काम लागेन होइन त्यही भएर त्यो तत्कालीन अवस्थामा माहौल तताउने चिज मात्रै हो त्यही भएर कहिले पनि यो चिज छँदा पनि थिएन हुँदा पनि हुँदैन होइन आफ्नो आफ्नो काम मात्र गर्ने हो प्रतिस्पर्धीको रूपमा नहेरि भन्ने तपाईँको छ हजुर त्यो अब रेसमा सँगै कुदा भए पो अब हाम्रो फिल्म आज लाग्यो उहाँको फिल्म कहिले लाग्छ होइन अब आउने अडियन्स सेम हो हाम्रो अडियन्स छुटेर उहाँको अडियन्स छुट्यो भए कसको अडियन्स धेरै भन्नुहुन्थ्यो होइन अब दुइटैको अडियन्स सेमै हो अनि त्यही भएर त्यस्तो कम्पिटिसन भन्ने हुँदैन प्रेम गीत 3 बन्नुपर्छ भन्ने कमेन्टहरू धेरै आइरहेको छ हो तपाईँलाई पर्सनल हो आइरहेको छ हाम्रो सोच पनि 3 बनाउने हिसाबले नै मेहनत गरेका थियौँ होइन अब प्रेम गीत भनेको एउटा अब सिक्वल कस्तो खालको सिक्वल भयो नि कन्सेप्टको सिक्वल भयो नि त त्यो कन्सेप्टमा त हामी 10, 9, 11 पनि जान सक्ने भयो नि
भएपछि त अब पारिश्रमिक पनि पुनः माग डिमान्ड बढ्ने होला होइन, त्यस्तै खाले कुराहरू पनि आएको छ। होइन मैले पारिश्रमिक अहिलेसम्म कसैलाई पनि डिमान्ड गरेकै छैन होइन। मैले अस्ति भनेको ल मलाई 25 लाख दिनुभयो अरे, 30 लाख दिनुभयो अरे, अनि त्यसमा बाँकी 25 थपेर 30 थपेर फिल्म सकाइदिनु भयो भनेदेखि त आउटपुट त राम्रो हुँदैन। त्यही भएर मलाई 2-4 पैसा कमै दिए पनि हुन्छ, तर मलाई होइन फिल्ममा चाहिँ पैसा लगाउनुहोस्, फिल्ममा पैसा खर्च गर्नुहोस्, 2-4 लाख मलाई कम दिएर 2-4 लाख फिल्ममा बढी हाल्नुहोस् होइन, म त्यसमा खुसी हुन्छु, मलाई धेरै चाहिएको छैन। न्युज अनुसार डिमान्ड तपाईँले जुन गरेर त्यो गलत हो, मैले कहिले डिमान्ड गराए पनि छैन होइन। कतिवटा सोसियल वर्कमा त म यतिकै पनि भाग लिइरहेको छु होइन, म कति टाइम दिइरहेको छु भने मैले मेरो करियरलाई फाइदा हुने मेरो कामलाई चाहिँ म त्यस्तो पैसामा दाँच्दिनँ। आर्ट फर्म आर्टको फर्म हो, आर्ट छुट्टै हो, पैसा छुट्टै हो, चाहिन्छ नचाहिने होइन, तर त्यसलाई फोकस गर्दिनँ। म सन्तोष दाईतिर गएँ, प्रदीपजी एकदम सजिलो हिरो होइन? होइन सजिलो अब कस्तो बुझ्नेको लागि सजिलो, जसले फिल्म बुझ्छ अब के को लागि फिल्म बनाउने भनेर उसले बुझ्छ उसको लागि ऊ सजिलो होइन। जसले चाहिँ अब ल प्रदीपलाई लिएपछि फिल्म चल्ने भयो, अब चाहिँ उसलाई लिएर चाहिँ झ्याप्झुप फिल्म बनाएर चाहिँ हलमा ल्याइहाल्नुपर्छ भन्नेको लागि चाहिँ सजिलो होइन जस्तो लाग्छ। तपाईँले के लागिरहेको छ अहिले यति बेला प्रदीपजीलाई लिएर यति धेरै निर्माताहरू फिल्म बनाउन इच्छुक हुनुहुन्छ र उहाँलाई थुप्रै अफर पनि आइरहेको छ, रिजेक्ट पनि गरिरहनु भएको छ, मान्छेहरूले तानातान गरिरहँदा रिस उठिया छ कि खुसी लागिरहेछ? त्यो त त्योभन्दा मेरो लागि गर्वको कुरा के होला होइन, जस्तो कि मलाई याद आउँछ ऊ र म जस्तो कि प्रेम गीतको बेलामा प्रमोसनमा हिँड्न पर्यो दाजुभाइ भनेर दुईवटा झोला बोकेर हामी एयरपोर्टमा खिचेको फोटो त्यो याद आउँछ कि। अहिले चाहिँ ऊ त्यो हामी त्यो लेभलमा थियौँ, जस्तो कि अहिले हामी त स्कुलमा जाँदाखेरि कसैले हामीसँग हामीलाई चिन्दा पनि चिन्थेन, ल हामी कभर कम्पिटिसन लिएर आउँदैछौँ तपाईँहरूले ट्राई गर्नुहोस् है भनेर हामी स्कुल जान्थ्यौँ, कसैले पनि फोटो खिच्दैन, त्यो दिन थियो। अहिले हामी कहाँ छौँ होइन, त्यो हाम्रो मेहनत हो कि। अहिले उसलाई चाहिँ अब ठुल्ठुलो अब जस्तो कि राम्रो फिल्म गर्छु भनेर अब राम्रो डिमान्ड दिएर कुनै पनि चलचित्रबाट अफर आउँछ तानातान गर्छ भनेको त्यो भनेको मलाई एकदमै खुसी लाग्छ। ऊ त मेरो बच्चा हो, हामी त यहाँ एकदम क्या सँगै हुर्किया एउटा हुन्छ नि त्यो पार्ट हो कि, त्यो हुनाले तोडिँदै हो जस्तो धेरै आरोप पनि लागिरहेको थियो तपाईँले, जम्मै सन्तोष सेनको ब्यानरबाट मात्रै आउने नयाँ मुभी खेल्ने खालको अब सम्भावना देखिँदै गयो होइन। अब अहिले यस्तो हुन्छ, अब तत्काल त्यो केही डिसाइड भएको छैन होइन। सन्तोष दाईले म अब अर्को गर्न रेडी छु भन्नुभयो भनेदेखि त म फेरि एनी टाइम रेडी हो गर्नलाई। के लाग्छ भन्दा यो बजारमा यो विभिन्न किसिमको गसिपहरू आउँछन्, जस्तो कि प्रदीप खड्का भनेको अरूले पनि चिन्नुपर्छ क्या, ऊ कस्तो अब कतिको ऊमा कतिको एउटा मेहनत छ, कतिको मेहनत गर्छ, कसरी प्रेजेन्ट हुन्छ भन्ने कुरो अरूले पनि बुझ्नुपर्ने आवश्यक छ। त्यो हुनाले म त ह्याप्पी छु, अब लगभग उसले चाहिँ एउटा मुभी गर्दैछ, त्यसपछि त हामी फेरि सँगै हामी त्यही तरिकाले नै आउँछौँ, किनभने मलाई फेरि अलिकति रेस्ट पनि चाहिएछ क्या। अब के अरे मुभी तत्काल गरिहाल्नलाई म चङ्खे पङ्खेदेखिबाट कन्टिन्यू लागेछु क्या, 2 वर्ष भयो होइन, कन्टिन्यू मुभी त्यो दिमाग 3 मुभी बनाएँ, सङ्गे पङ्के प्रेम गीत, म केही महिना 2-4 महिना रेस्ट गर्छु, त्यसपछि अब मैले लोकेसन पहिला चुज गरिसकेर रिसर्च गरेर त्यहाँको विषयवस्तु उठाएर त्यसरी चाहिँ म अगाडि बढ्छु। अश्लेषाजीतिर फेरि गएँ, अश्लेषाजीले यो सफलता पाइसकेपछि पनि हुनुपर्छ सायद, अहिले अझ यो मेहनत बढिरहेछ क्या, यो शरीरलाई बनाउनतिर जिमतिरको फोटोहरू पनि आइरहेछ। ए अर्कै होइन, प्रेम गीत 2 को बेलामा मोटी थिएँ, बल्की थिएँ, वेट गेन गरेका थिएँ, अनि अब चाहिँ त्यही हिसाबले फिट हुनु पऱ्यो, अरू कुरा पनि प्लान गर्नु पऱ्यो, जहिले पनि 2 मात्र सम्झेर त हुँदैन नि त। सो अभियसली अरूलाई पनि एक्सपेक्टेसन छ मबाट, सो आफूलाई प्रिपेयर गरेर राखेको छु, अब लेट्स सी होप फ्युचरमा नजिकै छिटै गर्छु। अब दुईटै कुराको अनुभव गरिसक्नु भएको छ, एउटा नर्मल दर्शक भएर केही समय अगाडि, यो धेरै लामो समय छैन, यो बिचको यति छोटो 1 वर्ष जति भयो तपाईँ मुभीमा लाग्नु भएको, अब सेलिब्रिटीको रूपमा तपाईँ छाइसक्नु भएको छ, थुप्रै फ्यानहरू कमाइसक्नु भएको छ, यो दुईवटा जिन्दगी बिचको फरक के हुँदो रहेछ, मजा केमा हुँदो रहेछ? 1 वर्षमै मैले 5 वर्षमा एउटा सेलिब्रिटीले जति माया कमाउँछ र जति स्ट्रगल गर्छ, एउटा मुभी होइन 5 मुभी गरे जस्तो फिल हुन्छ मलाई, र मलाई चाहिँ म पहिला जस्तो थिएँ त्यस्तै लाग्छ, म नर्मल हो, अब क्यामरामा स्क्रिनमा आउँदाखेरि गीत होला अथवा XYZ क्यारेक्टर होला, नत्र म नर्मल अडियन्स हो, म पनि त्यही हिँड्ने मान्छे हो, मलाई पनि त्यही टेन्सन हुन्छ, कहिलेकाहीँ म पनि त्यसै रुन्छु त्यसै हाँस्छु होला, रेगुलर आई एम अ रेगुलर गर्ल, र जहिले पनि लाइफमा जहाँ पुगे पनि म नर्मल नै भइरहेको छु, म चेन्ज हुँदैन, म त्यो आफूलाई चाहिँ मेरो सेलिब्रिटी भनेर छुट्याउनु हुन्छ होला अडियन्सले त्यो अलग छ, तर म नर्मल मान्छे हो, म रेगुलर मान्छे हो, अब त्यो क्यामरामा स्क्रिनमा आउनुको लागि चाहिँ मैले जति चेन्जेस गर्नुपर्छ म त्यो गर्न तयार छु, तर आउट अफ क्यामरा चाहिँ म जहिले पनि सेम नै हो जस्तो लाग्छ।
अब कुरालाई टुङ्ग्याउनुतिर पनि लागौँ, सक्सेस पार्टी हुने होला है अहिले? अब कस्तो छ भने हामी सक्सेस पार्टी गर्ने तर्खरमै थियौँ, किनभने अहिले तत्काल हाम्रो देश रोइरहेको छ तराईमा, त्यत्रो अब जनधनको क्षति भइरहेको अवस्थामा अलि पछाडि यो अलिकति शान्त होस् अनि नर्मल वातावरण होस् हामी पनि गएर केही राहत आफ्नो तर्फबाट गर्न सकौँ, त्यसपछि चाहिँ सबैजनालाई चाहिँ हामी चाहिँ एकदमै ह्याप्पी भएर खुसियाली मनाउँछौँ, किनभने हाम्रो टिमै ठुलो छ, यति ठुलो टिम छ कि अहिले अब सबै जस्तो मिडिया भयो हाम्रो त्यो भएर चाहिँ त्यो हुन्छ। अब यो 21 दिन पनि बितिसकेको छ, चौथो हप्तामा आजदेखि प्रवेश गरिसकेको छ र आज शुक्रबारको दिन पनि तपाईँले यो फिडब्याकहरू लिइसक्नु भएको छ धेरैजनाबाट। यो 20 को समयमा जस्तो धेरै तपाईँहरूलाई गाह्रो स्थिति पनि थियो, थुप्रै चुनौतीहरू पनि थियो, चुनौतीहरूलाई पार गर्दै तपाईँहरू जम्प गरिसक्नु भएको छ, कस्ता कस्ता खालका समस्याहरू थिए, कुन कुन कुराबाट चाहिँ डराउनु भएको थियो, कसरी सल्भ भयो? धेरै चिज थियो सुटिङको बेलादेखि होइन, अब पहिला स्क्रिप्टको बेलामै यस्तो कन्टेन्ट उठाइयो कि त्यसलाई त मटेरियलाइज गर्नै गाह्रो थियो पहिला सुरु त, होइन त्यो आर्ट पहिला सुरु त्यो हिम्मत जुटाउनै गाह्रो थियो, त्यसपछिबाट जुन त्यो फाइटको पोर्सनहरू जो त्यसको लागि जसरी बिल्डअप गर्नुपर्ने थियो त्यो समस्याहरू थियो, सुटिङको समस्या पछाडि अब पछि प्रमोसनको बेलामा होइन, अनि अब कतिपयले साथ दिए, धेरैले साथ दिए भने कतिपयले असहयोग गर्ने पनि देखियो भयो होइन, त्यो चिजहरूले अब युट्युबमा ट्रेलर आउँदाखेरि गीतहरू आउँदाखेरि होइन त्यस्ता खालका अट्याकहरू पनि भयो, एक हिसाबको त्यो साइबर अट्याक पनि भयो एकदम होइन, तर त्यो सबैलाई पार लगाएर अहिले आएर जितियो भनौँ न, एउटा जितको आभास भएको छ होइन, त्यो जतिको खुसीको कुरा अब अरू केही छैन, त्यही सबै चिजबाट सिकियो भनौँ न, सिकिँदै गयो। आज फोर्थ विकमा गयो है, सबै तपाईँहरूको मायाले गर्दा 5-6 हेरेँ भन्ने पनि देखेँ, सुन्यो, भेटियो होइन, तपाईँहरू सम्पूर्णलाई एकदमै धेरै धेरै थ्याङ्कफुल छु, हामी सबैजना एकदमै थ्याङ्कफुल छौँ, अब योभन्दा पछाडि जति पनि प्रोजेक्ट आउँछ हामी आफ्नो तर्फबाट यतिकै डेडिकेसन गर्छौँ, यतिकै मेहनतले काम गर्छौँ, तपाईँहरूकोबाट पनि यस्तै साथको आशा राख्छौँ हामी सम्पूर्ण टिम, त्यही भन्छु, थ्याङ्क यू। हजुर, थ्याङ्क यू सो मच। प्रेम गीत 2 चौथो हप्तासम्म पनि साथ दिनुभएको छ, मेबी 51 हामी मल्टिप्लेक्समै मनाउँछौँ होला, र अब यो भूकम्पसँग रिलेटेड कतिजनाले बाढीसँग रिलेटेड कतिजनाले एक्सपेक्ट गर्नुभएको थियो हामीबाट, सो अभियसली हामी राहत लिएर आउँदैछौँ सपोर्ट गर्नलाई, र अभियसली प्रेमले पनि गीतले पनि र हाम्रो प्रड्युसरले पनि पर्सनल्ली सायद डोनेट गरेर त्यसलाई अझै लार्जर बनाउनुहुन्छ होला, सो हामीलाई त्यसमा पनि सपोर्ट गरिदिनु होला, र त्यो अलावा चाहिँ अभियसली प्रिपेयर भइरहेको छु, यति साथ दिइदिनुभयो, फ्युचरको प्रोजेक्टमा पनि हजुरहरूबाट साथको अपेक्षा गर्छु, थ्याङ्क यू सो मच। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, अब अहिलेसम्म पनि यो फोर्थ विकमा पनि यसरी माया दिनुभएको छ, र भविष्यमा हजुरहरूलाई चाहिँ निराश बनाउने काम गर्ने छैन भन्न चाहन्छु, सुरुवाती दिनदेखि नै मैले भन्दै आएको छु, अब मलाई अझै ठुलो चुनौती थपिएको छ, त्यो पार गर तपाईँहरूको साथले चाहिँ त्यो पनि पार गर्नेछु भन्न चाहन्छु, थ्याङ्क यू। मुभीले केवल यो चौथो हप्ता मात्र होइन, कयौँ हप्ताहरू सयौँ हप्ताहरू पार गरोस् शुभकामना छ, र एउटा बडो संजोगको कुरा, मैले सँगसँगै टिमसँग हिँडिरहँदा मैले सँगै इन्टरभ्यू चाहिँ लिनु पाएको थिइनँ, आज लिनु पाइयो चौथो हप्तामा आएर, सबैजनालाई थ्याङ्क यू सो मच। हस् ल, थ्याङ्क यू, थ्याङ्क यू सो मच। यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।